ल मैले सुरु गरेँ है, म फेरि सुरु गरेँ है। हुन्छ सर, हुन्छ। ओके, मैले फेरि सुरु गरेँ। हामीले ओके, अब त्यसरी डिनाइ गरिसकेपछि तीनटा अवस्था डिनाइ गर्ने हामीले बुझ्यौँ। एउटा भनेको अर्थ कल्स एरियर छ, कल्स इन एरियर छ भन्नेको अर्थ कल गरेको मनी पे गरेको छैन भनेदेखि। अर्को कुरा चाहिँ त्यो ओनरसिप ट्रान्सफरको विषय चाहिँ कम्पनीको एमओए एओए अर एग्रिमेन्ट बिट्विन दि सेयर होल्डर त्यसको अगेन्स्टमा हुनेछ। र तेस्रो चाहिँ छ भनेदेखि, र तेस्रो भनेको अर्थ ट्रान्सफर फी चाहिँ उसले सबमिट गरेको छैन, पे गरेको छैन भनेदेखि यी तीनटा अवस्थामा के हुन्छ, कम्पनीले डिनाइ गर्न सक्छ। त्यसरी डिनाइ गर्यो भने 15 डेज भित्र त्यसको जानकारी गराउनु पर्छ भन्छ। 44 भनेको 43 भनेको र 44 भनेको डिनाइ गर्ने कुरा मात्रै हो। ओनरसिप ट्रान्सफर र उसले यसरी चाहिँ डिनाइ गर्न सक्छ भन्ने कुरा हो। अब 44 मा हामी जाँदाखेरि 44 भनेको के हो भन्दाखेरि चाहिँ त्यसमा दुईटा कुरा हामीले बुझ्नुपर्छ 44 को सन्दर्भमा। 44 ले चाहिँ अघि मैले भने नि कुनै सेयर होल्डरको डेथ भयो अथवा कुनै सेयर होल्डर चाहिँ इन्सल्भेन्ट भयो भनेदेखि अब त्यसको ओनरसिपमा रहेका सेयरहरू उसको चाहिँ लिगल हायरलाई अथवा सक्सेसर भन्ने वर्ड यसले युज गरेको छ। त्यो सक्सेसरलाई चाहिँ के हुन्छ, ट्रान्सफर गर्नुपर्ने स्थिति हुन्छ है त। अब त्यो अवस्थाको बारेमा चाहिँ 45 ले भनेको छ। सक्सेसरलाई ट्रान्सफर गर्ने अवस्था के हुन्छ भन्ने कुरा भनेको छ। भनेको अर्थ यसले क्लियरली के भनेको छ, यसमा धेरै कुरा हामीले चाहिँ ध्यान दिनु पर्दैन। अब सक्सेसरले के गर्नुपर्छ, एप्लाई गर्नुपर्छ। अघि भनेकै कुराहरू एट्याच गरेर उसले चाहिँ के गर्नुपर्छ, एप्लाई गर्नुपर्छ। जस्तो ए भन्ने व्यक्ति छ, ए भन्ने व्यक्तिको डेथ भयो, ए भन्ने व्यक्ति सेयर होल्डर छ कुनै कम्पनीको, यसको डेथ भयो है। डेथ भयो भने उसको लिगल हायर होला, उसको लिगल हायर होला। बी भन्ने व्यक्ति उसको लिगल हायर छ भनेपछि अब यो बी भन्ने व्यक्तिको नाममा यो ए भन्ने व्यक्तिको सेयर हो चाहिँ के हुन्छ, अथवा सेयर अथवा डिभेन्चर चाहिँ बी भन्ने व्यक्तिको नाममा ट्रान्सफर गर्नुपर्छ। अब त्यो ट्रान्सफर गर्नको लागि यो बी भन्ने व्यक्तिले के गर्नुपर्छ, फेरि एप्लाई गर्नुपर्छ है। एप्लाई गर्नुपर्छ। अघि भनेकै कुरा अब त्यहाँ चाहियो, उसले एप्लिकेसन फी पनि एट्याच गर्नु पर्यो, एप्लिकेसन फी तिर्नु पर्यो। अनि अर्को कुरा यहाँ के भनेको छ भन्दाखेरि चाहिँ इभिडेन्स भनेको छ। इभिडेन्स भनेको अर्थ उसको नाममा ट्रान्सफर भरेर आउनु पर्ने इभिडेन्स के हो भन्ने कुरा चाहिँ उसले पेश गर्नुपर्छ। भनेको अर्थ बी भन्ने व्यक्ति चाहिँ ए को लिगल हायर हो है, सबैभन्दा नियरेस्ट लिगल हायर हो भन्ने कुराको इभिडेन्स उसले पेश गर्नुपर्छ है त। यो पेश गरेर चाहिँ उसले के गर्नुपर्छ, कम्पनीमा एप्लाई गर्नुपर्छ। र त्यो भइसकेपछि कम्पनीले के गर्छ, ओनरसिप ट्रान्सफर गरिदिन्छ भन्ने कुरा चाहिँ यसले बोलेको छ। अरू यसमा धेरै कुरा केही पनि छैन। के गर्नुपर्छ, जो सक्सेसर हो सक्सेसरले चाहिँ के गर्नुपर्छ, कम्पनीको रजिस्टर अफिसमा एप्लाई गर्नुपर्छ। एलोङ विथ द एप्लिकेसन fee and the evidence thereof for the transfer of the ownership of the share or debenture in his or her own name. After that, company shall transfer the ownership भन्छ। अरू कुरा यसले केही पनि बोल्दैन है त। अब तल फेरि के भन्छ भने यही कुरा भन्छ यसले, if any person becomes entitled to the share or debenture holded by any shareholder or debenture holder because of the death or being insolvent or otherwise under the prevailing law, and that person so acquiring the title or title भनेको अर्थ ownership on whom the title is so devolved makes an application accompanied by the evidence thereof to the company in the format and accompanied by the fee as prescribed, the company shall transfer such share or debenture to him or her. यति लामो भाषा हामीलाई केही चाहिँदैन। त्यो सक्सेसरले के गर्छ, कसले, सक्सेसर भनेको अर्थ लिगल हायरले के गर्नुपर्छ, एप्लाई गर्नुपर्छ कम्पनीमा इन प्रेस्क्राइब फर्मेट एलोङ विथ द प्रेस्क्राइब फी एन्ड द एभिडेन्स देयरअफ है त। त्यो भइसकेपछि के गर्छ, कम्पनीले चाहिँ ओनरसिप ट्रान्सफर गरिदिन्छ भन्छ। प्रोभाइडेड हाउएभर द नट विथ स्ट्यान्डिङ द्याट द सेयर hasn't yet been transferred to the successor so acquiring the title. अब यो भनेको केही पनि होइन। यसलाई धेरै हामीले ध्यान नदिउँ, यो तलको पोइन्टलाई धेरै हामीले ध्यान दिनु पर्दैन। यो भनेको के हो भन्दाखेरि
लिगल्ली इलिजिबल भइसकेपछि अर्को व्यक्तिको सेयर ट्रान्सफर गर्नको लागि ऊ लिगल्ली इलिजिबल भइसकेपछि सेयर ओनरसिप ट्रान्सफर नभए पनि ऊ ओनरसिप ओनर सरह हुन्छ भनेको छ। भनेको अर्थ ट्रान्सफरको प्रोसेस छ, एबाट बीको नाममा आउने प्रक्रिया बाँकी छ है, एबाट बीको नाममा आउने प्रक्रिया बाँकी छ, एबाट बीको नाममा आउनुपर्ने प्रक्रिया बाँकी छ, तर बी चाहिँ लिगल हायर हो भने ऊ चाहिँ ओनर सरह ट्रिट हुन्छ भन्छ। यसले अरू कुरा केही भन्दैन। भनेपछि हामीले यो तलको कुरालाई त्यति ध्यान नदिउँ, माथिको कुरालाई मात्रै हामीले के याद गरौँ भने कुनै पनि व्यक्ति सेयरको ओनर, सेयर अथवा डिभेन्चरको ओनरको डेथ भएको कारणले अथवा चाहिँ इन्सल्भेन्ट भएको कारणले अथवा ड्यू टु दि अपरेसन अफ ल को कारणले त्यस दोस्रो व्यक्तिमा ओनरसिप ट्रान्सफर हुन्छ भनेदेखि त्यो व्यक्तिले के गर्नुपर्छ, जो व्यक्तिको नाममा ओनरसिप ट्रान्सफर हुने हो उसले के गर्नुपर्छ, कम्पनीमा एप्लाई गर्नुपर्छ इन द प्रेस्क्राइब्ड फर्मेट एलोङ विथ दि दुईटा कुरा, एउटा प्रेस्क्राइब्ड फी एन्ड द एभिडेन्स उसले के गर्नुपर्छ, एप्लाई गर्नुपर्छ भन्छ। यति कुरा। त्यो भएपछि कम्पनीले के गर्छ, नाम चाहिँ ओनरसिप ट्रान्सफर गरिदिन्छ भन्छ। यसले एकदम सजिलो कुरा भयो है, यसमा अरू धेरै कुराहरू छैनन्। अब हामी जान्छौँ अगाडि जान्छौँ हामी। सर लिगल रिप्रेजेन्टेटिभ छैन भने के हुन्छ त्यस्तो केसमा, डेथ इन्सल्भेन्ट भयो भने? लिगल रिप्रेजेन्टेटिभ त कोही न कोही त हुन्छ नि त, कोही न कोही उसको लिगल हायर त हुन्छ, त्यसको चाहिँ प्रायोरिटी मात्रै फरक हो है त, उसको प्रायोरिटी मात्रै फरक हो। लिगल रिप्रेजेन्टेटिभ चाहिँ कोही न कोही हुन्छ भन्ने हामीले बुझ्नुपर्छ है त। लिगल रिप्रेजेन्टेटिभ कोही न कोही हुन्छ, तर त्यसको प्रायोरिटी मात्रै फरक हो भन्ने हामीले बुझ्नुपर्छ। त्यो लले चाहिँ त्यो प्रायोरिटी क्रमहरू तोकिदिएको हुन्छ। ठिक छ, ओके सर। 44 को 2 सबसेक्सन 2 को लास्ट लाइन भनिदिनु न सर, लेजर एन्ड प्लेज वाला। 44 को 2 ओके 44 को 2 ओके 44 को 2 भनेको अघि मैले भने नि, यदि त्यो रिफ्युज गर्छ भने 15 दिनभित्रमा जानकारी गराउनुपर्छ, त्यति अरू केही पनि पर्दैन यसमा है त। 15 दिनभित्रमा जानकारी गराउनुपर्छ भन्ने बुझ्ने है त। 15 दिनभित्र जानकारी गराउनुपर्छ कसलाई, ट्रान्सफरर र ट्रान्सफरी दुईटैलाई है त। ट्रान्सफरर र ट्रान्सफरी दुवैजनालाई 15 दिनभित्र जानकारी गराउनुपर्छ भन्छ 44 को 2 त्यति हो। अब म गएँ 44 को 46 मा म गएँ। 46 ले के भन्छ भन्दाखेरि चाहिँ यो चाहिँ सेयर होल्डर एन्ड डिभेन्चर होल्डर रजिस्टर। यो रजिस्टर भनेको तिमीहरूले के बुझ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ ओनरसिपको टाइटल सो गर्ने अथवा रिफ्लेक्ट गर्ने अथवा एभिडेन्स दिने डकुमेन्ट हो। यो भनेको अर्थ प्रत्येक सेयर होल्डर अथवा डिभेन्चर होल्डरको एउटा फोलियो हुन्छ है त। त्यो फोलियोमा उसको चाहिँ नाम लेखिएको हुन्छ होला, उसको चाहिँ एड्रेस लेखिएको हुन्छ होला, अथवा उसको चाहिँ उसले कति सेयर होल्ड गरेको भन्ने कुरा लेखिएको हुन्छ होला, अनि उसले चाहिँ कहिले सेयर चाहिँ त्यो बाबत उसले कति पैसा पे गरेको छ, कति पैसा पे गर्न बाँकी छ, उसको नाममा कहिले ओनरसिप ट्रान्सफर भयो, कसरी ओनरसिप ट्रान्सफर भयो, उसको नामबाट अर्कोमा चाहिँ ट्रान्सफर भएको छन् त्यो बेहोरा है, यी अथवा उसको चाहिँ लिगल हायर को हुन्छ, नोमिनी को हुन्छ, यी आदि कुरा भएको एउटा चाहिँ विवरण, एउटा फोलियो हुन्छ, एउटा ठुलो रजिस्टर हुन्छ। त्यसको एउटा पेजमा एउटा व्यक्तिको बारेमा लेखिएको हुन्छ। त्यसलाई हामी के भन्छौँ भन्दाखेरि सेयर होल्डर रजिस्टर भन्छौँ। र यो सेयर होल्डर रजिस्टर भनेको तिमीहरूले के बुझ्छौ भन्दाखेरि तिम्रो सेयर सर्टिफिकेट भनेर हामीले अस्ति पढाएको थियौँ, त्यो सेयर सर्टिफिकेटको चाहिँ एउटा चाहिँ डुप्लिकेट कपी हो, जुन अफिसमा राखिएको हुन्छ, कम्पनीको अफिसमा राखिएको हुन्छ। त्यो डुप्लिकेट कपी हो भन्ने कुरा हामीले चाहिँ बुझ्नुपर्छ है त। त्यो डुप्लिकेट कपी हो यो भन्ने कुरा हामीले चाहिँ बुझ्नुपर्छ। यो 46 भनेको अब त्यसमा के कुरा हुन्छन् भन्ने कुरा मात्रै चाहिँ राख्ने। त्यो फुल नेम एन्ड एड्रेस अफ दि सेयर होल्डर अर सेयर होल्डर, या सेयर होल्डरको छ या डिभेन्चर होल्डरको छ तल, यो एउटै हो है। यो माथिको भनेको अर्थ सेयर होल्डरको भयो, यो भनेको अर्थ डिभेन्चर होल्डरको हो, कुरा एउटै नै हो, एउटै मात्रै बुझे हुन्छ। फुल नेम एन्ड एड्रेस, तिम्रो नाम र एड्रेस लेखिएको हुन्छ। नम्बर अफ सेयर सब्सक्राइब बाई दि सेयर होल्डर, तिमीले कति नम्बर सेयर चाहिँ किनेका छौ भन्ने कुरा नम्बर इन्डिकेट गरेको हुन्छ। जस्तो 10,000 सेयर हो, यो कुरा लेखिएको हुन्छ। जति नम्बर किनेको हो त्यो लेखिएको हुन्छ। टोटल अमाउन्ट पेड बाई द सेयर होल्डर एन्ड आउटस्ट्यान्डिङ अमाउन्ट पेएबल बाई हिम अर हर, कति पेड अफ, जस्तो 50 पेड भनेको अर्थ अब 50 चाहिँ पेएबल भन्ने कुरा, यो पनि त्यहाँ लेखिएको हुन्छ। टोटल अमाउन्ट पेड अर पेड एन्ड पेएबल बाई हिम अर हर, डेट अफ रजिस्ट्रेसन अफ हिज अर हर नेम एज सेयर होल्डर, ऊ सेयर होल्डरको
हैसियतले उसको कुन डेटमा चाहिँ त्यो रेकर्ड भयो भन्ने कुरा चाहिँ त्यहाँ इन्डिकेट गरेको हुन्छ, डेट अफ रजिस्ट्रेसन। अर्को डेट when his name was struck off भनेको अर्थ उसको नाम कहिले खारेज भयो, उसको नामबाट अर्को व्यक्तिको नाममा ओनरशिप ट्रान्सफर भयो भने त्यो कुरा पनि त्यहाँ त्यो डेट पनि मेन्सन गरिएको हुन्छ। र अर्को चाहिँ नेम एन्ड एड्रेस अफ द नोमिनी आफ्टर डेथ अफ सेयर होल्डर इफ सच नोमिनी इज अपोइन्टेड। कसैले यो ए भन्ने व्यक्तिले अघि भनेको ए भन्ने व्यक्तिले चाहिँ यदि कसैलाई नोमिनी अपोइन्ट गरेको छ भने ए भन्ने व्यक्ति सेयर होल्डर छ, त्यसले चाहिँ के गरेको छ, नोमिनी एपोइन्टमेन्ट गरेको छ भने त्यो नोमिनी एपोइन्टमेन्ट गरेको कुरा पनि त्यहाँ चाहिँ के गर्नुपर्छ, जानकारी गराउनुपर्छ है त, फलानु नोमिनी हो भन्ने कुरा। यति बेहोराको विवरण चाहिँ तिम्रो कम्पनीको रजिस्टरमा, जसलाई हामी सेयर होल्डर रजिस्टर भन्छौँ, त्यो शब्द याद गर्ने, त्यो सेयर होल्डर रजिस्टरमा चाहिँ यति कुराहरू लेख्नुपर्छ भन्ने कुरा हो है त। अब डिभेन्चरको पनि कुरा यही हो, मैले यसलाई दोहोऱ्याइन, यो माथिको बुझेपछि या तलको पनि बुझिन्छ, कुरा एउटै नै हो। भनेपछि हामीले के बुझ्यौँ भन्दाखेरि कम्पनीले के गर्नुपर्छ, सेयर होल्डरको रजिस्टर राख्नुपर्छ। त्यो सेयर होल्डरको रजिस्टरमा के कुरा हुन्छ, नम्बर 1 फुल नेम एन्ड एड्रेस अफ सेयर होल्डर, नम्बर अफ सेयर सब्सक्राइब बाई द सेयर होल्डर, टोटल अमाउन्ट पेड and payable by him or her, date of registration, date of the transfer of the ownership, and the name and address of the nominee. यति कुरा नेम एन्ड एड्रेस, यो परको नभए नि हुन्छ, नेम एन्ड एड्रेस अफ नोमिनी यति कुरा बुझे हुन्छ है त। नेम एन्ड एड्रेस अफ नोमिनी इफ एनी भनेर त्यति मात्रै बुझे हुन्छ। यति कुरा, यति 6वटा कुरा चाहिँ हाम्रो सेयर होल्डर रजिस्टरमा मेन्सन गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्ने, यति बुझेपछि हुन्छ। यो एक्जाममा सोधिरहने क्वेसन हो है 46। अब यसले के भन्छ भन्दाखेरि यो जुन हाम्रो सेयर होल्डर रजिस्टर छ, सेयर होल्डर रजिस्टरमा त्यो कम्पनीले राखेको हुन्छ, कम्पनीले राखेको सेयर होल्डर रजिस्टर हामीले इन्स्पेक्सन गर्न पाउँछौँ है त। हामीले चाहिँ के गर्न सक्छौँ भन्दाखेरि इन्स्पेक्सन गर्न पाउँछौँ, यहाँ इन्स्पेक्सन गर्न पाइन्छ, त्यो कुरा हाम्रो लले क्लियरली बोलिदिएको छ, इन्स्पेक्सन गर्न पाइन्छ है त। कसले, सेयर होल्डरले, सेयर होल्डर अर डिभेन्चर होल्डरले के गर्न पाउँछ भने कम्पनीले राखेको त्यो सेयर होल्डर रजिस्टरको तिमीले के गर्न पाउँछौ, इन्स्पेक्सन गर्न पाउँछौ। यो फन्डामेन्टल कुरा नबिर्सिनु है त। सेयर होल्डर or debenture holder are entitled to inspect the register maintained by the company. अथवा shareholder or debenture holder are entitled to inspect the shareholder or debenture holders register है त। तर अब अर्को कुरा यसले के भन्छ भन्दाखेरि चाहिँ तर त्यसमा सर्टेन रेस्ट्रिक्सन लाउन पाइन्छ है त। सर्टेन रेस्ट्रिक्सन लाउन पाइन्छ। त्यो सर्टेन रेस्ट्रिक्सन भनेको अर्थ चाहिँ अब पब्लिक लिमिटेड कम्पनीको हकमा चाहिँ यहाँ राम्रोसँग बुझे, यसलाई म एकछिन टाइम लिन्छु। पब्लिक लिमिटेड कम्पनीको हकमा चाहिँ 7 days एडभान्स नोटिस पब्लिस गरेर इन न्युज पेपर है त। न्युज पेपरमा 7 दिन अगाडि 7 दिनको नोटिस दिएर चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ वर्षमा 45 डेजसम्म है त, 45 डेजसम्म वर्षमा अधिक 45 डेजसम्म चाहिँ उसले के गर्न सक्छ, त्यो इन्स्पेक्सन गर्न चाहिँ रोक्न सक्छ। अनि मैले फेरि भन्दैछु, इन्स्पेक्सन गर्नको लागि सेयर होल्डर्स आर फ्री है, तर पब्लिक लिमिटेड कम्पनीले न्युज पेपरमा पब्लिक नोटिस पब्लिस गरेर 7 दिन अगाडि 7 दिनको टाइम दिएर पब्लिक नोटिस पब्लिस गरेर उसले के गर्न सक्छ भन्दाखेरि 45 डेज, एक वर्षमा 45 दिनसम्म चाहिँ उसले के गर्न सक्छ, त्यो सेयर होल्डर रजिस्टर अर डिभेन्चर होल्डर रजिस्टर चाहिँ इन्स्पेक्सन गर्नबाट उसले रेस्ट्रिक्सन लगाउन सक्छ, त्यसलाई क्लोज गर्न सक्छ। तर त्यस्तो क्लोज गर्ने समय चाहिँ एक पटकमा 30 डेज भन्दा बढी हुनु हुँदैन है त। एक पटकमा 30 डेज र एक वर्षमा 45 दिन भन्दा नबढ्ने गरी उसले के गर्नुपर्छ, त्यो चाहिँ सेयर होल्डर रजिस्टर अर डिभेन्चर होल्डर रजिस्टरलाई चाहिँ उसले इन्स्पेक्सन गर्नबाट रेस्ट्रिक्सन लगाउन सक्छ। त्यही कुरा हाम्रो चाहिँ लले क्लियरली भनेको छ, त्यो रेस्ट्रिक्सन उसले लगाउन सक्छ। क्लोज टु इन्स्पेक्ट भन्छ, क्लोज इन्स्पेक्सन भन्छ है। यहाँ भनेको अर्थ रेस्ट्रिक्सन टु इन्स्पेक्ट भन्छ। अब यो समयमा त्यो रेस्ट्रिक्सन लगाएको समयमा सेयर होल्डरले के गर्न पाउँदैन, त्यो सेयर होल्डर अर रजिस्टर डिभेन्चर होल्डरको रजिस्टर चाहिँ इन्स्पेक्ट गर्न पाउँदैन। त्यो भनेको अर्थ के गर्नु पर्दो रहेछ, 7 दिनको समय दिएर
पब्लिक नोटिस पब्लिस गर्नु पर्दो रहेछ पब्लिक लिमिटेड कम्पनीको हकमा प्राइभेट लिमिटेड कम्पनीको हकमा चाहिँ एज मेन्सन इन एओए अर कन्सेन्सस एग्रिमेन्ट भन्छ अब त्यो क्लोज गर्ने समय कति 1 वर्षमा बढीमा 45 दिनसम्म र एक पटकमा 1 महिनासम्म 30 डेजसम्म 1 महिनामा 30 डेजसम्म एक पटकमा 30 डेजसम्म र 1 वर्षमा 45 दिनसम्म चाहिँ उसले के गर्न सक्छ त्यो क्लोज गर्न सक्छ इन्स्पेक्सन क्लोज गर्न सक्छ अब त्यो क्लोज गरेको समयमा बाहेक यो 5औं नम्बर पनि हामीले याद गरौँ यहीसँग सम्बन्धित छ 5औं नम्बरले के भन्छ भन्दाखेरि यो सबसेक्सनले के भन्छ भन्दाखेरि चाहिँ त्यो उसले के गर्न सक्छ भन्दाखेरि यो इन्स्पेक्सन गर्न क्लोज गरेको अवस्थामा बाहेक अरु अवस्थामा कुनै शेयर होल्डरले त्यो शेयर होल्डर रजिस्टरको कपी माग्छ भने कपी भनेको अर्कोको कपी हैन उसको आफ्नो मात्रै है एक पेज मात्रै हुन्छ त्यो वन फोलियो मात्रै हुन्छ त्यो फोलियो उसले माग्छ भनेदेखि अब त्यो के गर्नुपर्छ त्यो चाहिँ तोकिए बमोजिमको फी लिएर है त तोकिए बमोजिमको फी लिएर चाहिँ के गर्छ त्यो तोकिए बमोजिमको फी लिएर चाहिँ त्यसको कपी प्रोभाइड गर्नुपर्छ भन्छ भनेको अर्थ कुनै शेयर होल्डरले त्यो शेयर होल्डर रजिस्टरको कपी माग्छ भने यो इन्स्पेक्सन गर्न क्लोज गरेको अवस्थामा बाहेक अरु अवस्थामा प्रेस्क्राइब्ड फी लिएर फी नलिकन हैन फी लिएर के गर्नुपर्छ त्यो कपी प्रोभाइड गर्नुपर्छ भन्छ कसले कम्पनीले त्यो कपी प्रोभाइड गर्छ ठीक छ एनी कन्फ्युजन प्लिज नो सर म अगाडि बढे है यदि कन्फ्युजन छैन भने म अगाडि बढे हामीले इन्स्पेक्सन गर्न पाउँछौं तर इन्स्पेक्सनलाई रोक्न सक्छ इन्स्पेक्सनलाई कसले रोक्छ कम्पनीले 1 वर्षमा 45 दिनसम्म र एक पटकमा 30 दिनसम्म उसले रोक्न सक्छ त्यसको लागि के गर्नुपर्छ पब्लिक लिमिटेड कम्पनी हो भने 7 दिनको अवधि दिएर नोटिस निकाल्नुपर्छ जस्तो आज नोटिस दियो भने आजबाट 7 दिन पछिदेखि उसले 1 महिनासम्म त्यसलाई के गर्न सक्छ क्लोज गर्न सक्छ इन्स्पेक्सन क्लोज गर्न सक्छ यहाँ मलाई क्वेशन आइराछ सर इन्स्पेक्सन गर्न चाहिँ नोटिस दिन हैन सर इन्स्पेक्सन गर्न चाहिँ नोटिस दिन पर्दैन बाबु तिमी कम्पनीमा गएर मेरो शेयर होल्डर रजिस्टर मलाई देखाऊ भनेर तिमीले चाहिँ के गर्नुपर्छ भने कम्पनी सेक्रेटरीलाई एप्लाई गर्नुपर्छ कम्पनी सेक्रेटरीले तिमीलाई त्यो देखाउँछ त्यो कपी चाहिँ सबै शेयर होल्डरको हेर्न पाउँदैन तिमीले तिम्रो आफ्नो मात्रै हो त्यहाँ त हजारौं शेयर होल्डरको चाहिँ रजिस्टर हुन्छ तिमीले आफ्नो रजिस्टर मात्रै आफ्नो पेज मात्रै क्या त्यो रजिस्टरको आफ्नो फोलियो मात्रै तिमीले चाहिँ कपी गर्न पाउँछौ कि कपी म्यानेज के भने मान्छेको मात्रै आफ्नो मात्रै हो आफ्नो मात्रै म अगाडि बढे आफ्नो मात्रै उसले माग्ने हो पाउने हो अरु कोही उसले माग्न पाउँदैन है अब अर्को कुरा यो सेक्सन 6 लाई म अस्ति भनेको कुरा यो सब सेक्सन 6 यहाँसम्म क्लियर छ शेयर होल्डर रजिस्टर राखिन्छ डिभेन्चर होल्डर रजिस्टर राखिन्छ त्यो इन्स्पेक्सन गर्न पाइन्छ इन्स्पेक्सन गर्न बन्द गरिन्छ वर्षमा 45 दिनसम्म एक पटकमा 30 दिनमा नबढ्ने गरी तर त्यो इन्स्पेक्सन गरे क्लोज गरेको अवस्थामा बाहेक कसैले चाहिँ कपी माग्छ भने त्यो कपी दिनुपर्छ यति कुरा हामीले बुझ्यौं भनेदेखि अब यो सबसेक्सन 6 ले तिमीलाई के भन्छ भन्दाखेरि यदि कुनै कम्पनी भनेको अर्थ लिस्टेड कम्पनीले है त अस्ति मैले तिमीलाई क्लियर गराएको छु लिस्टेड कम्पनी बाहेक अरुको शेयर डिम्याट हुँदैन है लिस्टेड कम्पनी बाहेक अरुको शेयर डिम्याट हुँदैन भनेको अर्थ हामीले चाहिँ उले के गर्न पाउँदैन सेक्युरिटी रजिस्ट्रारको सर्भिस लिन पाउँदैन केको लागि सेक्युरिटी डिपोजिटरी सर्भिस भनेको थिएँ नि मैले अस्ति यो सेक्युरिटी डिपोजिटरी सर्भिसको सर्भिस चाहिँ कसले लिन पाउँदैन लिस्टेड कम्पनी बाहेक अरूले लिन पाउँदैन यसलाई सिम्पल भाषामा बुझ्दाखेरि लिस्टेड कम्पनी बाहेक अरू कम्पनीको शेयर के हुँदैन डिम्याट हुँदैन पहिलो यो कुरा बुझ्नु अब त्यो लिस्टेड कम्पनीले चाहिँ यदि शेयरको डिम्याट गरेको छ भनेको अर्थ उले फिजिकल्ली शेयर सर्टिफिकेट इस्यु गरेको छैन भने डिम्याट एकाउन्ट ओपन गरेको छ भने त्यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि अब यो शेयर होल्डर रजिस्टर राख्न आवश्यक छैन है त अब यतिखेर चाहिँ त्यो
कुनै लिस्टेड कम्पनीले सेक्युरिटी रजिस्ट्रारको सर्भिस लिएर सेक्युरिटी डिपोजिट सर्भिसको काम गरेको छ भने अब त्यस्तो अवस्थामा त्यो कम्पनीले के गर्नु पर्दैन, आफूले छुट्टै के गर्नु पर्दैन, सेयर होल्डर रजिस्टर राख्नु पर्दैन। त्यो रजिस्टर कसले मेन्टेन गरिदिन्छ भन्दाखेरि यो सेक्युरिटी रजिस्ट्रारले त्यो तिम्रो सेयर होल्डर रजिस्टर पनि मेन्टेन गरिदिन्छ है त। तर त्यो के गर्नुपर्छ अरे भन्दाखेरि तिम्रो जेनरल मिटिङ हुनुभन्दा अगाडि त्यसको कपी चाहिँ तिमी कहाँ राख्नुपर्छ भन्छ। भनेको अर्थ हाम्रो जस्तो क्याप 2 डी लिमिटेड भन्ने कम्पनी छ। क्याप 2 डी लिमिटेड कम्पनी भनेको अर्थ लिस्टेड कम्पनी हो। अब यो लिस्टेड कम्पनीले के गर्नु पर्दैन, आफूले सेयर सर्टिफिकेट इस्यु गर्नु पर्दैन, यसको डिम्याट हुन्छ। डिम्याट गरेको छ भने अब तिम्रो सेयर होल्डर रजिस्टर पनि कसले मेन्टेन गरिदिन्छ, यो हाम्रो कम्पनीको सेक्युरिटी रजिस्ट्रारले मेन्टेन गरिदिन्छ। सेक्युरिटी रजिस्ट्रारले मेन्टेन गरेको छ भने यु निड नट रिक्वायर टु मेन्टेन द सेपरेट सेयर होल्डर रजिस्टर। तर त्यो जुन सेक्युरिटी रजिस्ट्रारले मेन्टेन गरेको तिम्रो सेयर होल्डर रजिस्टर छ, तिमीले ल्याएर के गर्नुपर्छ, कम्पनीको साधारण सभा हुनुभन्दा अगाडि तिमीले चाहिँ आफ्नो कम्पनीमा राख्नुपर्छ है। यति मात्रै हो। यु निड नट रिक्वायर टु मेन्टेन द सेपरेट सेयर होल्डर रजिस्टर इन द केस अफ द डिम्याट भन्ने बुझ्नुपर्छ है। यति कुरा बुझ्ने। र अब सबसेक्सन 7 भनेको सिम्पल हो। यो भनेको के भने त्यो सेयर होल्डर रजिस्टर भनेको सबैभन्दा अथेन्टिक र कुनै को व्यक्ति त्यसको रियल ओनर हो भन्ने कुरा चाहिँ यो सेयर होल्डर रजिस्टरले मात्रै प्रमाणित गर्छ है त। अब त्यसमा कुनै किसिमको त्रुटि भएको रहेछ भनेदेखि अब के गर्छ भने त्यो त्रुटि हुने मान्छेलाई, त्रुटि गर्ने व्यक्तिलाई, कम्पनीको त्रुटि गर्ने व्यक्तिलाई चाहिँ जरिमाना हुन्छ। त्यो 160 सेक्सन 160 ले भन्छ। त्यो कुरा हामीलाई चाहिँदैन। र त्यसबाट चाहिँ कुनै सेयर होल्डरले कुनै किसिमको लस बेयर गर्नु पर्यो भने त्यो लस चाहिँ कम्पनसेसन गर्नुपर्छ भन्छ। यो सामान्य कुरा हो, यसलाई त्यति धेरै ध्यान दिइरहनु पर्दैन। त्यही कुरा यसले भन्छ सबसेक्सन 7 ले। भनेको अर्थ त्यो सेयर होल्डर रजिस्टरमा कसैको नाम अथवा त्यसको विवरणमा गल्ती भयो भने, त्यो गल्ती भएको कारणले उसलाई कुनै किसिमको लस भयो भने त्यो गल्ती गर्ने व्यक्तिलाई सेक्सन 160 अनुसारको सेक्सन 160 अनुसारको जरिमाना पनि हुन्छ। सेक्सन 160 अनुसारको जरिमाना पनि हुन्छ। र त्यसबाट कुनै सेयर होल्डरलाई कुनै किसिमको लस भएको छ भने त्यो लस पनि के गरिन्छ, रिकभर गरिन्छ भन्छ। यो सामान्य कुरा हो। ठीक छ, म अगाडि बढे। सबसेक्सन 7 एनी कन्फ्युजन प्लिज? नो सर। ओके, म अगाडि बढे। अब अगाडि नेक्स्ट सेक्सनमा म गएँ। यो भनेको अत्यन्तै सामान्य विषय हो सेक्सन 47। यो भनेको चाहिँ के हो भने कुनै रियल ओनर एकजना छ, ए भन्ने व्यक्ति चाहिँ ओनर छ जसको नाममा सेयर सर्टिफिकेट छ है। ए भन्ने व्यक्तिको नाममा सेयर सर्टिफिकेट छ। अब कहिलेकाहीँ के हुन सक्छ भन्दाखेरि तर त्यसको रियल ओनर अथवा त्यसको बेनिफिसियरी अर्को व्यक्ति हुनुपर्छ, हुनसक्छ। जस्तो मैले के गर्न सक्छु भने यो ए भन्ने व्यक्तिले के गर्न सक्छ भन्दाखेरि बीबाट बीको इन्भेस्टमेन्ट छ। मलाई फेरि बुझ, इन्भेस्टमेन्ट चाहिँ बीको छ, तर उसले के गरेछ भने बीको इन्भेस्टमेन्टलाई अब कुनै कारणले एले चाहिँ के गरेछ भने नाममा चाहिँ सेयर किनेको छ। भनेको अर्थ हिडन ओनरको हो बी हो। यहाँ मलाई बुझ है, हिडन ओनर के हो, सेक्रेट भनौँ यसलाई। सेक्रेट ओनर भनेको को हो, बी हो। तर रियल ओनर को हो, ए हो। ए को नाममा सेयर सर्टिफिकेट छ भने यसरी यस्तो अवस्था छ भने कम्पनीले त्यस्तो इन्फर्मेसन माग्न सक्छ। तिमी रियल ओनर हो कि होइन, यो तिम्रो ओनरसिप भएको सेयरमा अरू व्यक्तिको चाहिँ राइट छ कि छैन, अरू व्यक्तिले त्यसमा इन्भेस्टमेन्ट गरेका छन् कि छैनन्, अथवा त्यसको बेनिफिसियरी अर्को हो कि होइन भनेर तिमीलाई के गर्छ, कम्पनीले सोध्छ भने तिमीले के गर्नुपर्छ, तिम्रो ड्युटी के हुन्छ भन्दाखेरि कम्पनीले सोधेको 30 दिनभित्र भनेको चाहिँ कता है त, कम्पनीले सोधेको 30 दिनभित्र तिमीले के गर्नुपर्छ, त्यो इन्फर्मेसन प्रोभाइड गर्नुपर्छ भन्छ है त। विदिन 30 डेज भनेर यहाँ कता भनेको छ है, विदिन 30 डेज, विदिन सरी नट 30 डेज, 7 डेज है त। उसले के गर्नुपर्छ, त्यो इन्फर्मेसन दिनुपर्छ भन्छ। यो त्यति धेरै महत्त्व छैन। रियल ओनर तिमी होइन, त्यो बाहेक अर्को कुनै व्यक्ति हो, तिमी त्यसको चाहिँ बेनिफिसियरी अर्को व्यक्ति छ, अर्को व्यक्तिको इन्भेस्टमेन्ट छ भनेदेखि कम्पनीले सोधेको छ भने तिमीले के गर्नुपर्छ, त्यसको जानकारी चाहिँ गराउनुपर्छ भन्छ है त। त्यसको जानकारी गराउनुपर्छ भन्छ। ठिक छ, म अगाडि बढेँ। यसलाई सामान्य रूपमा लिने, यसलाई धेरै उयो गर्नु पर्दैन
है त। तिमीले चाहिँ कम्पनीले सोध्यो भने तिमीले जानकारी गराउनुपर्छ म रियल ओनर मै हुँ, यसमा चाहिँ थर्ड अरू व्यक्तिको चाहिँ राइट छैन, अरू व्यक्तिको बेनिफिसियरी छैन, अरू व्यक्तिको लगानी भएको छैन भनेर तिमीले के गर्नुपर्छ, सेल्फ, यो भनेको अर्थ सेल्फ डिस्क्लोजर गर्ने विषय हो है त। सेल्फ डिस्क्लोजर गर्ने विषय हो, त्यो तिमीले के गर्नुपर्छ, सेल्फ डिस्क्लोजर गर्नुपर्छ कम्पनीले यदि सोध्यो भने, त्यति कुरा हो। अब 48 अत्यन्तै सिम्पल, एड्रेस अफ द सेयर होल्डर भनेको अर्थ तिम्रो सेयर होल्डर भनेको अर्थ सेयर होल्डरको एड्रेस कहाँ लेखिएको हुन्छ, अघि भनेको सेयर होल्डरको रजिस्टरमा लेखिएको हुन्छ। पहिलो त्यो कुरा बुझ्ने, सेयर होल्डरको रजिस्टरमा जुन एड्रेस लेखिएको हुन्छ त्यो एड्रेस चाहिँ अथेन्टिक हो भन्ने मान्ने पहिलो कुरा है। 48 ले यही भन्छ, सामान्य कुरा हो। तिम्रो सेयर होल्डरको रजिस्टरमा जुन एड्रेस लेखिएको हुन्छ त्यो भनेको उसको चाहिँ अथेन्टिक एड्रेस हो, र त्यो एड्रेसमा कुनै किसिमको परिवर्तन भयो भने है, जस्तो तिम्रो कुनै एक ठाउँमा एड्रेस लेखिएको छ है, त्यो एड्रेसमा चेन्ज भयो भने त्यो चेन्ज गरेको जानकारी चाहिँ तिमीले के गर्नुपर्छ, कम्पनीलाई दिनुपर्छ, रिटर्न नोटिस तिमीले दिनुपर्छ। माई एड्रेस हेज बिन चेन्ज फ्रम फलानु प्लेस फ्रम टु फलानु प्लेस भनेर तिमीले के गर्नुपर्छ, कम्पनीलाई जानकारी गराउनुपर्छ। त्यो तिम्रो कर्तव्य हो एज ए सेयर होल्डर, ठिक छ। जस्तो अहिले तिम्रो जस्तो मेरो सेयर होल्डर छ, मेरो सेयर होल्डिङ छ। अब मैले के गरेको छु भन्दाखेरि मेरो एड्रेस चाहिँ कहाँ लेखेको छु, मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 1 लोकन्थली भक्तपुर भनेर लेखेको छु हो। अब के हो, मेरो एड्रेस चाहिँ चेन्ज भयो, मेरो एड्रेस चेन्ज भयो, काठमाडौँ महानगरपालिका वडा नम्बर 32 पेप्सीकोला भयो भनेदेखि अब के गर्नुपर्छ, यसरी मेरो एड्रेस चाहिँ फलान ठाउँबाट फलान ठाउँमा चेन्ज भएको छ भनेर मैले के गर्नुपर्छ, कम्पनीलाई जानकारी गराउनुपर्छ। र कम्पनीले नि के गर्नुपर्छ, इमिडिएटली भनेर चाहिँ इमिडिएटली के गर्नुपर्छ, त्यसको रेकर्ड अपडेट गर्नुपर्छ भन्छ। कम्पनीले इमिडिएटली रेकर्ड अपडेट गर्नुपर्छ भन्छ है त। अब अर्को कुरा के भन्छ भन्दाखेरि त्योभन्दा महत्त्वपूर्ण कुरा, कम्पनीले सेयर होल्डरलाई पठाउनु पर्ने कुनै पनि जानकारी है त, कम्पनीले सेयर होल्डरलाई पठाउनु पर्ने कुनै पनि जानकारी अब के गरेको छ भन्दाखेरि चाहिँ कम्पनीले सेयर होल्डरलाई पठाउनु पर्ने कुनै पनि जानकारी चाहिँ त्यो तिमीले दिएको एड्रेसमा पठाएको छ भने त्यो चाहिँ तिमीले पाउनु नपाउनु आफ्नो ठाउँमा छ, तर कम्पनीले त्यो आधिकारिक रूपमा पठाएको मानिन्छ है त। कम्पनीले पठाएको मानिन्छ भनेको अर्थ तिम्रो एड्रेस चाहिँ चेन्ज भइसक्यो, पुरानो एड्रेस तिमीले अपडेट गराएन। अब पुरानो एड्रेसमा उसले चाहिँ कुनै डकुमेन्ट पठाएको छ भने तिमीले नपाउन सक्छौ, तर कम्पनीले अथेन्टिक रूपले चाहिँ त्यो पठाएको मानिन्छ। यही भन्छ, when notice is sent to the address supplied shareholder or notice required to be sent by the company to the shareholder under this act shall unless otherwise provide the to be deemed have been duly sent and received by the concerned shareholder है त। यति कुरा हामीले बुझ्नुपर्छ। भनेको अर्थ यो एड्रेस हाम्रो सेयर होल्डर रजिस्टरमा राखिएको हुन्छ, त्यो एड्रेस भनेको अथेन्टिक एड्रेस हो। त्यो एड्रेसमा कुनै किसिमको परिवर्तन भयो भने त्यो जानकारी गराउनुपर्छ, इमिडिएटली जानकारी गराउनुपर्छ, र कम्पनीले त्यो तिमीले गरेको जानकारी अनुसारको रेकर्ड अपडेट गर्नुपर्छ। र यदि तिमीले अपडेट गराएको छैनौ भने, जानकारी गराएका छैनौ भनेदेखि कम्पनीले तिमीलाई पठाउनु पर्ने कुनै पनि इन्फर्मेसन तिमीले दिएको एड्रेसमा पठाइसकेपछि त्यो चाहिँ ड्युली सेन्ड गरेको र तिमीले पनि ड्युली रिसिभ गरेको मानिन्छ भन्छ 48 ले। एकदम सिम्पल कुरा हो है त। 49 अत्यन्तै सिम्पल, यो भनेको अर्थ अघि हामीले चाहिँ 46 ले के बुझाएको थियौँ हामीले, 46 कै हो है यो 49 अत्यन्तै सिम्पल छ। यसले के भन्छ भन्दाखेरि इन्डेक्स अफ सेयर होल्डर भन्छ। इन्डेक्स अफ सेयर होल्डर भनेको चाहिँ के हो भन्दाखेरि अघि हाम्रो चाहिँ रजिस्टर भयो, अब रजिस्टरमा धेरै फोलियोहरू हुन्छ, त्यो फोलियोको इन्डेक्स चाहिँ बनाउनु पर्छ भन्छ है त। अब तर के हो भने 50 जना भन्दा बढी सेयर होल्डर हुने कम्पनीले, मोर देन 50 सेयर होल्डर भएको कम्पनीले चाहिँ के गर्नुपर्छ भने अघि भएको सेयर होल्डर रजिस्टर सँगसँगै के पनि गर्नुपर्छ, त्यसको इन्डेक्स पनि तयार गर्नु। यो इन्डेक्स भनेको सिम्पल हाम्रो बुकको इन्डेक्स जस्तै हो है त। भनेको अर्थ तिम्रो सेयर होल्डिङ कुन फोलियोमा छ भनेर इन्डिकेट गर्ने हो। 50 जना भन्दा बढी सेयर होल्डर भएको कम्पनी छ भने त्यसले के गर्नुपर्छ, सेयर होल्डरको इन्डेक्स तयार गर्नुपर्छ भन्छ। त्यो इन्डेक्सलाई हामीले के गर्न सक्छौँ, सेयर होल्डर रजिस्टर सँगै राख्न सक्छौँ भनेको छ। यो सेयर होल्डर रजिस्टर सँगै हामीले चाहिँ इन्डेक्स राख्न सक्छौँ भनेको छौँ। अरू कुरा यसमा केही हामीले बुझ्न आवश्यक छैन। दुईटा कुरा बुझ्ने, 50 जना भन्दा बढी सेयर होल्डर भएको कम्पनी छ भनेदेखि अब त्यस्तो अवस्थामा 50 जना भन्दा बढी सेयर होल्डर भएको कम्पनी छ भने
50 जना भन्दा बढी शेयर होल्डर भएको कम्पनी छ भने 50 जना भन्दा बढी शेयर होल्डर भएको कम्पनी छ भने अब के गर्नु पर्यो त्यसको चाहिँ हामीले चाहिँ रेकर्ड राख्नु पर्यो भनेर यसले हामीलाई भन्छ। ठीक छ, म अगाडि बढौँ। ओके, म अगाडि बढेँ। यो सामान्य कुरा हो 49। अब 40 सेक्सन 50 अत्यन्तै महत्त्वपूर्ण, भेरी त्यहाँ तिमीले चिनो लाऊ, भेरी इम्पोर्टेन्ट है त। यसलाई तिमीले चिनो लाउनु पर्छ, भेरी इम्पोर्टेन्ट भनेर। यो भेरी इम्पोर्टेन्ट, यो भनेको अर्थ सब्स्टेन्शियल शेयर होल्डर है। कसैले यसलाई सिग्निफिकेन्ट शेयर होल्डर पनि भन्छ, सब्स्टेन्शियल शेयर होल्डर पनि भन्छ। अब यो सब्स्टेन्शियल शेयर होल्डर भनेको चाहिँ के हो भन्दाखेरि, यदि कुनै शेयर होल्डरले एकजना व्यक्तिले, मलाई राम्रोसँग बुझ, कुनै एकजना व्यक्तिले कुनै कम्पनीको 5% अर मोर, यो शब्द कहिले पनि नबिर्सिने है त, 5% अर मोर। ठीक छ, 5% अर मोर अफ पेड अप क्यापिटलको 5% अथवा सो भन्दा बढी शेयर होल्ड गर्छ। कसले? एकजना सिंगल व्यक्तिले है त। वन सिंगल पर्सन भनेको अर्थ नेचुरल पर्सन पनि हुन सक्छ, इन्टाइटी पनि हुन सक्छ। नेचुरल पर्सन अथवा इन्टाइटीले के गरेको छ भन्दाखेरि, कुनै पनि कम्पनीको पेड अप क्यापिटलको 5% अथवा सो भन्दा बढी शेयर होल्ड गरेको छ भने, पब्लिक लिमिटेड कम्पनी भनेको छ है, पब्लिक लिमिटेड कम्पनीको 5% अथवा सो भन्दा बढी शेयर होल्ड गरेको छ भने त्यस्तो शेयर होल्डरलाई हामी के भन्छौँ भन्दाखेरि सब्स्टेन्शियल शेयर होल्डर भन्छौँ। उसलाई हामी सब्स्टेन्शियल शेयर होल्डर भन्छौँ। कसलाई? if any person hold 5% or more of the paid up capital of any public limited company shall be treated as substantial shareholder. तर यहाँ तल फेरि के भनेको छ भन्दाखेरि, तर 25 करोड, यहाँ 250 मिलियन भनेको छ। 250 मिलियन भनेको अर्थ 25 करोड भन्ने अर्थ लाग्छ। 25 करोड भन्दा बढी पेड अप क्यापिटल भएको कम्पनी छ भने है त, 25 करोड भन्दा बढी पेड अप क्यापिटल भएको कम्पनी छ भने 1% अर मोर होल्ड गरेको छ भने, होल्ड गरिन्छ भने त्यसलाई हामीले के भन्नु पर्यो? सब्स्टेन्शियल शेयर होल्डर भन्नु पर्यो। सामान्य भनेको अर्थ 5% अर मोर, तर त्यो कम्पनीको पेड अप क्यापिटल 25 करोड भन्दा बढी छ भने त्यसलाई हामीले के भन्यौं? 25 करोड भन्दा बढी छ भने त्यस्तो अवस्थालाई चाहिँ हामीले के भन्यौं? 1% भन्दा बढी होल्ड गरेको छ भने त्यसलाई हामीले चाहिँ सब्स्टेन्शियल शेयर होल्डर भनेर भन्छौं। यो सब्स्टेन्शियल शेयर होल्डरको कुरा धेरै ठाउँमा आउँछ, त्यसले गर्दा यो हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण छ। सब्स्टेन्शियल शेयर होल्डर भयो दुईटा कन्डिसन मैले फेरि भने। नर्मल कन्डिसन भनेको अर्थ कुनै कम्पनीको, पब्लिक लिमिटेड कम्पनीको पेड अप क्यापिटलको 25% भन्दा बढी 5% अथवा सो भन्दा बढी होल्ड गरेको छ भने त्यसलाई हामीले सब्स्टेन्शियल शेयर होल्डर भन्यौं। तर त्यस्तो पब्लिक लिमिटेड कम्पनीको पेड अप क्यापिटल 25 करोड भन्दा बढी हो भने 1% अर मोर हुने बित्तिकै त्यसलाई हामीले के भन्यौं? सब्स्टेन्शियल शेयर होल्डर भन्छौं। ठीक छ। अब यो 2 र 3 ले के भन्छ भन्दाखेरि, क्लियर? व्हिच सब्स्टेन्शियल शेयर होल्डर? क्लियर? एनी कन्फ्युजन? नो सर। एकदम राम्रोसँग ध्यान दिने है। त्यसलाई सब्स्टेन्शियल शेयर होल्डर हामीले भन्यौं। त्यो सब्स्टेन्शियल शेयर होल्डर होल्डिङको प्याटर्नमा परिवर्तन हुन सक्छ है त। भनेको अर्थ हिजो सब्स्टेन्शियल शेयर होल्डर थिएन, आज सब्स्टेन्शियल शेयर होल्डर हुन सक्छ। आज सब्स्टेन्शियल शेयर होल्डर छ, भोलि सब्स्टेन्शियल शेयर होल्डर नहुन सक्छ। के कारणले? हु क्यान से प्लिज? मलाई च्याट गर। के कारणले? हिजो सब्स्टेन्शियल शेयर होल्डर थियो, आज सब्स्टेन्शियल शेयर होल्डर नहुन सक्छ। आज सब्स्टेन्शियल शेयर होल्डर छ, भोलि सब्स्टेन्शियल शेयर होल्डर नहुन सक्छ। के कारणले? सर क्यापिटल रिस्ट्रक्चर भनिसक्यो। बाई अर सेल गरेको कारणले। सेलको सेल आइसक्यो, या कुरा सही कुरा आइसक्यो। शेयरको बाई अथवा सेल गरेको कारणले उसको त्यो शेयर होल्डिङमा पनि के हुन्छ? शेयर होल्डिङ प्याटर्नमा पनि परिवर्तन हुन सक्छ। हिजो सब्स्टेन्शियल शेयर होल्डर थियो, अब आज सब्स्टेन्शियल शेयर होल्डर नहुन सक्छ। अब त्यो सब्स्टेन्शियल शेयर होल्डर भएन भनेदेखि, अब हिजो थियो आज भयो भने त्यो कुराको पनि भनेपछि ऊ सब्स्टेन्शियल शेयर होल्डर भयो। अब के गर्नु पर्यो भन्दाखेरि, म
त्यो कम्पनीको सब्स्टेन्शियल शेयर होल्डर भए भनेर कम्पनीलाई जानकारी गराउनु पर्छ। कसलाई? कम्पनीले। म सब्स्टेन्शियल शेयर होल्डर भए भन्ने कुराको जानकारी गराउनु पर्छ। अब मैले सब्स्टेन्शियल शेयर होल्डिङको लाई गरे भने कुराको नि मैले के गर्नुपर्छ? जानकारी गराउनु पर्छ। अब त्यसको जानकारी गराउने अवधि हामीलाई यहाँ दिएको छ विदिन 35 डेज। विदिन 35 डेजमा चाहिँ मैले के गर्नुपर्छ? त्यो दुईटै कुराको चाहिँ जानकारी गराउनु पर्छ। मैले चाहिँ सब्स्टेन्शियल शेयर होल्डर लुज गरे भने पनि र सब्स्टेन्शियल शेयर होल्डर गेन गरे, होल्डिङ गेन गरे भने पनि त्यो कुराको चाहिँ के गर्नुपर्छ? मैले जानकारी गराउनु पर्छ। क्लियर छ है त? सब्स्टेन्शियल शेयर होल्डिङ मैले गेन गरे अथवा सब्स्टेन्शियल शेयर होल्डर मैले लुज गरे, के कारणले त्यो लुज अर गेन हुन्छ भन्दाखेरि चाहिँ त्यो बाई अर सेल अफ शेयरको कारणले हुन्छ। त्यो लुज अर गेन गरेको कुराको जानकारी मैले विदिन 35 डेज कम्पनीलाई जानकारी गराउनु पर्छ। र कम्पनीले के गर्नुपर्छ भने सब्स्टेन्शियल शेयर होल्डरको छुट्टै रेकर्ड राख्नुपर्छ है त। सब्स्टेन्शियल शेयर होल्डर को हुन् भन्ने कुराको चाहिँ छुट्टै रेकर्ड राख्नुपर्छ। सेपरेट रजिस्टर मेन्टेन गर्नुपर्छ सब्स्टेन्शियल शेयर होल्डरको। सब्स्टेन्शियल शेयर होल्डरको सेपरेट रेकर्ड मेन्टेन गर्नुपर्छ बाई द पब्लिक लिमिटेड कम्पनी। क्लियर? क्लियर सर। ओके, यो सेक्सन 50 अत्यन्तै महत्त्वपूर्ण छ है, राम्रोसँग याद गर्ने। कसलाई हामीले सब्स्टेन्शियल शेयर होल्डर हुन्छ अनि सब्स्टेन्शियल शेयर होल्डरमा लुज भयो भने के गर्ने, त्यसमा गेन भयो भने के गर्ने भन्ने कुरा पनि हामीले बुझ्यौँ। र त्यो सब्स्टेन्शियल शेयर होल्डरको चाहिँ सेपरेट रेकर्ड कम्पनीले राख्नुपर्छ भन्ने कुरा पनि हामीले क्लियरली बुझ्यौँ। अब 51 सेक्सन 51 आज मैले तिमीहरूलाई भन्नुपर्ने लास्ट सबसेक्सन यही नै हो 51। यसलाई हामी के भन्छौँ भने इन्भेन्ट्री अफ शेयर्स एन्ड डिभेन्चर एन्ड लोन। भनेको अर्थ कम्पनीको शेयरको, डिभेन्चरको र लोनको चाहिँ छुट्टै इन्भेन्ट्री मेन्टेन गर्नुपर्छ है त। कम्पनीको शेयरको, डिभेन्चरको र लोनको चाहिँ सेपरेट एउटा इन्भेन्ट्री। इन्भेन्ट्री भनेको नेपाली वी कल द रेकर्ड अर द वी क्यान कल द लगत भन्छ। त्यो इन्भेन्ट्री भन्ने शब्द बुझ। त्यो डिभेन्चरको, शेयरको र लोनको चाहिँ उसले चाहिँ एउटा सेपरेट रेकर्ड मेन्टेन गर्नुपर्छ, इन्भेन्ट्री मेन्टेन गर्नुपर्छ। कसले भन्दाखेरि यो भनेको अर्थ एभ्री कम्पनी। यो शब्द कहिले पनि नबिर्सिने है। एभ्री कम्पनी। कम्पनी भनेको अर्थ पब्लिक लिमिटेड कम्पनी, प्राइभेट लिमिटेड कम्पनी, सिंगल ओनर कम्पनी, सबै खालको कम्पनीले चाहिँ यो 51 को इन्भेन्ट्री मेन्टेन गर्नुपर्छ। कसलाई एप्लाई हुन्छ? यो सबैलाई, सबै खालको कम्पनीलाई एप्लाई हुन्छ। र अब त्यो इन्भेन्ट्रीमा के कुरा मेन्सन गर्ने भन्ने कुरा यहाँ तल भनेको थियो, सामान्य तिमीले याद गर्ने हो। यो मैले धेरै एक्सप्लेन गर्नु पर्दैन। अथोराइज्ड क्यापिटल एन्ड नम्बर अफ शेयर अफ कम्पनी, इस्युड शेयर क्यापिटल अफ द कम्पनी, पेड अफ क्यापिटल भनेको यसलाई सिम्पल तरिकाले बुझ्दाखेरि अथोराइज्ड क्यापिटल,